ल क्या आनन्द, क्या चिसो आज छ। मौसम एकदम राम्रो है, पानी परिरहेछ। यस चिसो छ आज। आज चाहिँ घरमा माछा तारिरहेछ। आज चाहिँ माछा खुवाइ हुन्छ। गजब छ। पानी परेर वाव, मौसम एकदम ठिक छ। पानी परेर हो। यो बाटो यता मेरो घर। पानी परेको अवस्था। यो चाहिँ मेरो घर। यो घरभित्रको सिन, वालभित्रको। हाम्रो बर्दिवास सहर भन्दा हुन्छ हैन, बुद्धचोक 2 नम्बर वडाको सहर। पानी परेर भएको यार हाम्रो भइरहेछ मौसम। चिल हुन्छ आज चाहिँ। पानी परेर आज चिसो छ। आज चाहिँ अलिकति यसो गइन्छ कि भन्ने आश। दिदी घर सेलरोटी दिन आएको। आमाले सेलरोटी माया छ। झोला बोकेर यहाँ सेलरोटी दिन आइरहेको छु। हाम्रो चाहिँ यहाँसम्म मात्र पिच हो। मौसम चाहिँ जोस एकदम राम्रो। बाफ्रे, त्यहाँ कुकुर गएछ। कसै घरमा भनेको त खेलेर धुन्छ केटाकेटीहरू। पानी परेर यो सब यता हाम्रो जेठी दिदीको घर बन्दैछ। मेरो दुईटै भान्जा, एउटा भान्जा अस्ट्रेलिया, एउटा भान्जा चाहिँ दुबईबाट भर्खर फर्केको। समस्याले गर्दा ठिक छ, घर बन्दैछ। लगभग 2-3 महिनामा कम्प्लिट हुन्छ होला। यो दिदी घर यता एउटा पानी परेछ। पानी